हाई एवरीवन सबले नमस्ते दिस इज संतोष राय यू आर वेलकम टू माई चैनल वेलकम टू बैक अगेन ये अब बगन बिल यूएस मैं अब प्रूनिंग प्रूनिंग करें अब यहां अवस्था में मैं ये टेम्पररी पोर्ट में मैं अब इस फ्रंटिंग करें अब इस मैं अब सानों एकदम सुइटेबल सेरामिक पोर्ट में प्लांटिंग करने मेरे अब विचार इसलिए म प्लांटिंग करना गई छु एंड आई वुड लाइक टू रिक्वेस्ट यू टू अल गाइज प्लिज डोंट गो अवे स्टे विथ मी भन्न चाहन्छु म ओके अब इसलिए म अब रिप्लांटिंग करने गई छु मेरे अब यहाँ यह अब सेरामिक पोर्ट हो यू राम ये अब हम्रे फैक्ट्री को इसमें अब रिप्लांटिंग करने गई मैं इसलिए सायद यह पोर्ट एकदम इसको मैचिंग कर खास डेवलप तो भएको छैन इसको फाइबर उस मैं के टेम्पररी पोर्ट में अलग राम्रो भइरहेको थिएन मैचिंग प्लस ठूलो थियो र यसलाई अज मिनी मिनी एकदम सानो पोर्ट में मैं अब प्लान्टिङ करने विचार गरिरहेछु इसलिए तो भर मैं इसलिए अब सारे हो भन न त्यस पछि अब इस ट्रांसप्लांट गरेको अर्को पोर्ट में ट्रांसप्लांट करने मेरे जमर को धोको हो सायद यह पोर्ट इसको मैचिंग गर्छ होला जहाँसम्म हेरौँ अब यह अब पहिला प्लास्टिक लगा थे सेप को लगी क्योंकि इसलिए एकदम संख्या किरा स्नेल एकदम एटैक कर मसिनो पत्ता कलिलो पत्ता एकदम संख्या किरा अरुण किरा झुस्ने किरा एकदम एटैक कर खाने दुलो दुलो बना सकते समय त्यसले गर्दा सिक्युरिटीको लागि मैले लगाएको थिएँ यो फुलिरहेछ हेर्नुस् अब स्टार्ट हो यो चाहिँ फुल्ने समय यसको अब चाहिँ यो चाहिँ फुल्नु सुरु गर्छ अब चाहिँ यो फुल्नु सुरु भएको छ अब यो इसको फाइबर रुट्स को स्पीड भगन रगभग मैलो इसलिए मैं इसको अब जरा डिस्ट्रोय करना चाहिए सिर्फ ये मेरे सालों पोट में फिटिंग होने जी मत काटे अलग फिट भएन अब इसको अज इसको साइज रिड्यूस कर रेस कर लगी रहे सायद मेरे को अब इच्छा हो अब इसलिए अब वर्ष के सानों पोटम रोपूँ भाई ग्रेसफुल देखिं धेरे सुंदर देखि पक्कई बोनसाई को विशेषता के हो जी सब सानों पोट में थोड़े माटो में ठूलठूल ट्रंक एकदम मैसिव देखि हे हे मस्ट बी लुक मैसिव है अब परदेखि हेर्दा पनि एकदम ठूल मजा को देख्नु पर्यो ट्रंक बुढ़ो रुख अजंग को भाई खाले महसूस होने पे हेर्दा पनि त्यो खालको प्लान हुनु पर्यो बोनसाई को विशेषता त्यही हो लगभग प्लांटिंग भो एडजस्ट भो तर इसलिए अब इसको तल को रिड्यूस कर पर्छ अझै लगभग एडजस्ट भयो कति रिड्युस गर्न चाहे अझै म आफूलाई फिलिङ हुन्छ कति कता कता इसको मेन ट्रंक यो हो देखिनु पर्छ हैन राम्रो भर्छ कि तब यसरी माथि देखि घटाउन सकिन्छ कति किनभने वर्षको इसको ट्रंकहरु देखियोस् फाइबर रुसलाई चाहिँ अलिकति हामीले डिस्ट्रोय गर्नु हुँदैन त्यसलाई चाहिँ अलिकति हैन अब जोगाउनु पर्यो नत्र भने फाइबर रुसको भूमिका राम्रो छ एकदमै
फाइबरस भन्ने एकदमै इनर्जेटिक हो यिनीहरूको लागि, अहिले प्लान्टको लागि एकदमै इनर्जी एक्टिभ भइरहेको छ जराहरू। त्यसले गर्दाखेरि ट्रङ्कहरू युज हुनुमा, हेल्दी हुनुमा धेरै मद्दत गर्छ। विशेष त त्यो पनि छ फाइबरसको भूमिका। त्यसैले हामीले वर्षा त्यो फाइबरसलाई चाहिँ एकदमै जोगाउनुपर्छ। यसलाई चाहिँ म खदाल ठुलो पार्न चाहिँ, किनभने अस्ति भर्खर मैले अब यसलाई चाहिँ ट्रिमिङ गरेको हो, होइन फुलिङ गरेको थप, यसले अब मैले त्यति डिस्टर्ब गर्न चाहिँ यसको जरा चाहिँ म, किनभने हामीले प्लान्टलाई माया गर्नुपर्छ, सेक्युरिटी अप्नाउनुपर्छ, नत्र भने गाह्रो छ बोन्साई, त्यसै हुँदैन बोन्साई बनाउनु गाह्रो छ। त्यसले गर्दाखेरि विचार गर्नुपर्छ हरेकमा हामीले। यो चाहिँ मेरो काउडङ विथ सोइल हो, सोइल र काउडङ मैले मिक्स गरेको छु। थोरै अब हामीले चाहिँ धेरै लाउनु हुँदैन काउडङ पनि, किनभने एकदमै त्यसको जराहरू काटेको छ, पहिले प्रुनिङ गरेको छ, होइन कमजोरी भएको हुन्छ। धेरै गोबर मल लाउनु हुँदैन भन्नुको अर्थ, किनभने गोबर मलमा, किनभने काउडङमा एकदमै बढी मात्रामा नाइट्रोजन हुन्छ र चाहिँ एकदमै एसिडहरू पनि हुन्छ काउडङमा, किनभने एकदमै बाफ हुन्छ, ह्युमिडिटी पैदा हुन्छ र प्लान्टहरू मर्न सक्छ त्यही माथि टेम्परेचरको कारणले गर्दाखेरि। त्यसले गर्दाखेरि हामी विचार गरेर मात्रै काउडङहरू प्रयोग गर्नुपर्छ, त्यो पनि हो हामीले। र यो चाहिँ अब एकदमै फिट हुन्छ जहाँसम्म मलाई लागिरहेछ, अब ट्राई गरौँ ठक्कै यसरी। मैले रेड्युस धेरै रेड्युस गरेको छु, अब यति मात्रै छ यसको भाग, हेर्नुहोस् थोरै छ। अब यसलाई म अलिकति चाहिँ फङ्गिसाइड प्रयोग गर्न गइरहेको छु, मैले फङ्गिसाइडहरू हाल्नुपर्छ हामीले। म फङ्गिसाइड प्रयोग गर्न गइरहेको छु। यो चाहिँ यसले चाहिँ अब अलिकति यहाँ पहेँलो पहेँलो छ, अलिक येलो कलर भएको छ, यस्तो हुनसक्छ भित्रभित्र कुहिँदै माथि कुहिँदैको अन्त खतम हुन्छ, होइन अब कति वर्ष यो मेरो अब 6-7 वर्षको बोन्साई जान्छ फेरि, किनभने हामीले यसरी चाहिँ पहेँलो पहेँलो भएको छ कति, अब होइन यसो इन्फेक्सन जस्तो देखाइरहेछ बिरुवाहरू, अब प्लान्ट मेरो बोन्साई मर अन्त अब 6-7 वर्षको मेरो गयो मिहिनेत। त्यसले गर्दाखेरि सेक्युरिटी हामीले अप्नाउनुपर्छ धेरै। अब हामीले यो माटोमा लाउँदा राम्रो, किनभने माटोमा पनि अब लाउनु पर्छ सेक्युरिटीको लागि, फङ्गिसाइड राम्रो फङ्गसले एट्याक नगर्छ भनेर यसरी माटोमा लाउने। यो माटो अनि साथसाथै माटो साथसाथै यो चाहिँ मिक्स हुन्छ, अब त्यसले गर्दाखेरि फेरि बाँच्छ, अब फङ्गसबाट बाँच्छ सेभ हुन्छ। अब यो चाहिँ अब ड्रेनेज कन्क्रिट हो, यो चाहिँ होइन मैले चाहिँ मसिनो कन्क्रिट लगाएको छु, यो चाहिँ यो पनि धेरै इम्पोर्टेन्ट लाउनुपर्छ। यो अब राम्रो वेल ड्रेनेज भएन भने मेन चाहिँ हो पानी जम्मु हुँदैन, पानी जम्यो भने जराहरू कुहिन्छ, बोटबिर मर्छ, किनभने पानी जमेपछि फेरि तापक्रम अत्यधिक भएपछि त्यो चाहिँ त्यहीँबाट एकदमै हिट हुन्छ, त्यहाँबाट चाहिँ एकदम ह्युमिडिटी पैदा हुन्छ, त्यसपछि कुहिन्छ क्या जराहरू। त्यसले गर्दाखेरि हामीले चाहिँ ड्रेनेज चाहिँ राम्रो हुनुपर्छ भन्ने कारण त्यो पनि हो, ड्रेनेज वेल ड्रेनेज हुनुपर्छ।
हामीले वर्षकै प्लान्ट चाहिँ सेन्टर एकदमै सेन्टरमा बनाउनुपर्छ किनभने ग्रेसफुल देखिन्छ नि सुन्दर देखिन्छ हेर्दा पनि होइन त्यसले गर्दाखेरि यो ढुङ्गा लाउँदा चाहिँ एकदम सुन्दर पनि देखिन्छ एक किसिमको परबाट हेर्दा होइन यस खालको र यसो कस्तो भने ठुलो पानी पऱ्यो भने अथवा हामीले माथि पानी लाउँदा माटो चाहिँ अब बाहिर निस्किँदैन जराहरूलाई चाहिँ त्यस्तो जरा माथि निस्किँदैन त्यस जराको सेक्युरिटीको लागि पनि हो मसिनो ढुङ्गाहरू यसरी ढुङ्गा लाउनुको अर्थ चाहिँ त्यो पनि छ त्यो पनि गर्नुपर्छ हामीले फाइदा छ अब यो चाहिँ नयाँ माटो छ अहिले दुई चार दिनको लागि त्यस्तै निकाल्दा हुन्छ केही फरक पर्दैन तर अब ढुङ्गा लाउँदा एकदम राम्रो पनि देखिन्छ एक खालको यसलाई हामीले अब दुई चार दिन यसो स्याडोमा राख्दा पनि हुन्छ अब त्यस्तै किसिमको धेरै टेम्परेचर घाम लाग्यो भने राख्नुपर्छ नत्र भने नर्मल घाम लाग्यो भने नराख्दा पनि हुन्छ नर्मल घाममा चाहिँ यो चाहिँ अब मेरो चाहिँ अब काम सकिएको छ इभेन्चुली द वर्क इज डन अल द वे ओके सो अब यसरी तपाईँले पनि अब क्युरियोसिटी चाहिँ अब एउटा चाहिँ इच्छा शक्तिहरू जगाउनुहोस् गर्नुहोस् यसरी प्लान्टिङ गर्ने चाहिँ अहिले बारम्बार भनेको छु सफिसियन्ट सोइलमा प्लान्टिङ गर्ने त्यसपछि अनि रिड्युस गर्दै गर्दै अलिक सानो पोटमा त्यसपछि हामीले फेरि रिप्लान्टिङ गर्ने अनि फेरि घटाउँदै घटाउँदै फेरि अझै सानो यसरी सानो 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 पोटमा यसरी चाहिँ हामीले चाहिँ अब घटाउँदै लानुपर्छ प्लान्टिङ गर्नुपर्छ हेर्नुहोस् अहिले पहिलाको र अहिलेको कति म्याचिङ गरेँ हेर्नुहोस् कति सुहाएको छ अहिले हेर्नुहोस् अहिले पहिलाको र अहिलेको हेर्नुहोस् धेरै आकाशको फरक छ अब हेर्नुहोस् सानो पोटमा चट्टै होइन अब पक्क बन्छ जस्तै कसरी सर्भाइभ गरेको छ यत्रो प्लान्ट यति माटोमा भन्ने खालको यतिको छोटो यतिको सानो पोटमा कसरी सर्भाइभ गरेको छ यत्रो ठुलो ह्युज स्ट्रङ भएको प्लान्ट भन्ने खालको सोच हुन्छ त्यस्तो हुनुपर्छ अनि मात्रै बन्सै भन्न योग्य हुन्छ त्यो हो खास बन्छ विशेष त बनाउने तरिका त्यो ओके राइट इभेन्चुअली द वर्क इज डन ओके राइट लेट्स सपोज द वर्क फर गन बी डुइङ अन दिस इज टुडे इट्स टाइम टु से बाई बाई ओके फाइनली I just want to request you to all guys, if you are not as well known on my channel, please welcome to my channel. Subscribe and press the notification bell icon, please. One chance more, okay? Okay, this promise today. I just want to stop my some work, okay? I just want to stop my work. Let's just over here. This promise today. Okay, bye-bye. See you. Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.